नेपालका मन्त्रीहरूसँग भारतीय प्रधानमन्त्रीसँग भएभन्दा बढी सम्पत्ति रहेछ भन्ने झट्ट सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, तर यो तथ्य सत्य हो। भारतीय प्रधानमन्त्रीले केही समय अगाडि सार्वजनिक गरेको सम्पत्ति विवरण र नेपालका मन्त्रीहरूले आज सार्वजनिक गरेको सम्पत्ति विवरण हेर्दा त नरेन्द्र मोदीभन्दा नेपालका मन्त्रीहरू धनी रहेछन्। हो, बिबिसी हिन्दीका अनुसार नरेन्द्र मोदीले पछिल्लो समय सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार मोदीसँग 3,02,06,889 चल सम्पत्ति छ। त्यसमध्ये 2,85,00,000 भारतीय रुपैयाँ भारतीय स्टेट बैङ्कमा मुद्दती खातामा रहेको विवरणमा उल्लेख छ। तर नरेन्द्र मोदीको कुल सम्पत्तिलाई नेपाली रुपैयाँमा हिसाब गर्दा हुन आउने 4,83,31,022 रुपैयाँ भन्दा त नेपाली मन्त्रीहरूको सम्पत्ति नै बढी रहेछ। अझ मोदीको कुल सम्पत्ति भन्दा बढी त नेपाली मन्त्रीको बैङ्क ब्यालेन्स नै रहेछ। नगद मात्र होइन, सुनको मामलामा पनि मोदीभन्दा नेपालका मन्त्रीहरू धनी रहेछन्। बिबिसी हिन्दीले मोदीसँग मूल्य 2,76,000 भारतीय रुपैयाँ पर्ने 4 औँठी रहेको बताएको छ। तर नेपाली मन्त्रीहरूसँग त त्यहाँभन्दा बढी सम्पत्ति रहेछ। अब बुझौँ नेपालका कुन मन्त्री र नेपालका प्रधानमन्त्रीसँग कति सम्पत्ति रहेछ भन्ने तथ्यतर्फ। अहिले प्रचण्ड क्याबिनेटमा रहेका मन्त्रीहरूमध्ये सबैभन्दा बढी धन श्रम रोजगार तथा सुरक्षा मन्त्री डिपी अर्यालसँग रहेछ। उनले आफ्नो सम्पत्ति विवरणमा काठमाडौँ, धादिङ, लमजुङ, भक्तपुर लगायत 12 जग्गा रहेको र त्यसको मूल्य 5,28,00,000 रुपैयाँ पर्ने विवरण सार्वजनिक गरेका छन्। उनले 150 सुन, 100 चाँदी, 10 हिरा र 5 र 1 सहकारीमा गरी 2,18,00,000 रुपैयाँ रहेको विवरण सार्वजनिक गरेका छन्। यसका अलावा 1,25,43,000 रुपैयाँ पर्ने गाडी र विभिन्न कम्पनीका 67,000 कित्ता सेयर समेत रहेको विवरण उनले सार्वजनिक गरेका छन्। मन्त्री अर्याल समानुपातिकबाट सांसद बनेका व्यापारी हुन्। उनको सम्पत्ति विवरण हेर्दा उनी नेपालका मन्त्रीहरू मध्येकै सबैभन्दा धनी मात्र होइन, प्रधानमन्त्री प्रचण्ड भन्दा पनि धनी छन्। प्रधानमन्त्री प्रचण्डको त कुरै छोडौँ, डिपी अर्याल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीभन्दा पनि धनी रहेछन्। यसो त रघुवीर महासेठ लगायत अन्य मन्त्रीहरू पनि भारतीय प्रधानमन्त्रीभन्दा धेरै धनी रहेको पाइएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सम्पत्ति भने रासोपाका अन्य मन्त्रीको तुलनामा केही कम रहेछ। सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार लामिछानेको नाममा नेपाल बैङ्क लिमिटेडमा 1,05,000 रुपैयाँ र ग्लोबल आइएमई बैङ्कमा जम्मा 5,000 रुपैयाँ छ। पैतृक सम्पत्तिबाट पाएको भक्तपुरमा 1 रोपनी 1 आना जग्गाका अलावा लामिछानेसँग आफ्नो नाममा केही रहेनछ। बरु उनकी श्रीमती निकिता पौडेलको नाममा बुढानिल कण्ठ 8 मा 5 आना जग्गामा बनेको 3,75,00,000 रुपैयाँ पर्ने घर, 80 सुन, 15-20 केजी चाँदी, गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्सको 10 रोपनी 8 आना जग्गाको 25% सेयर, टाटा नेक्सनको विद्युतीय कार, नारी टेलिभिजनको हालको मूल्य 3 रुपैयाँ र कामाक्षे मिडियाको हालको मूल्य 1 रुपैयाँ बराबरको सेयर रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। यता रासोपाबाटै मन्त्री बनेकी सुमना श्रेष्ठ पनि राम्रै धनी रहेछन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको बैङ्क खातामा 1,50,00,000 रुपैयाँ रहेको उनको सम्पत्ति विवरणमा उल्लेख छ। सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार मन्त्री श्रेष्ठको एनआइसी एसिया बैङ्कको खातामा 1,15,00,000 रुपैयाँ, एभरेस्ट बैङ्कमा 37,00,000 रुपैयाँ र पोल्यान्डका नागरिक समेत रहेका उनका श्रीमानको नाममा विदेशी बैङ्कमा 1,89,700 अर्थात् 2,41,00,000 रुपैयाँ नगद र उनीसँग थप क्यास पनि छ। शिक्षा मन्त्री श्रेष्ठसँग काभ्रेको रियालेमा 8 रोपनी 6 आना 3 पैसा जग्गा छ भने 11 सुन, चाँदी र हिराको सेट पनि छ। सुमना श्रेष्ठले विवाहमा 100 चाँदी उपहार मात्रै पाएको सम्पत्ति विवरणमा उल्लेख गरेकी छिन्। त्यस्तै सुमनाको 1 स्कुटर र 1 विद्युतीय गाडी पनि छ। यता रासोपाका अर्का नेता युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको इन्द्रचोकमा 2 आना जग्गामा बनेको घर, काठमाडौँकै ताहाचलमा 4 आना जग्गामा घर र
15 तोला सुन र 50 तोला चाँदी, लुम्बिनी विकास बैङ्कमा 35,30,407 रुपैयाँ, एभरेस्ट बैङ्कमा 418 रुपैयाँ, सिटिजन्स बैङ्कमा 5,000 रुपैयाँ, सिनर्जी कोअपरेटिभ लिमिटेडमा 15,00,000 रुपैयाँ, राष्ट्रिय वाणिज्य बैङ्कमा 491,846 रुपैयाँ, नवीन बैङ्कमा 4,083 रुपैयाँ र सिनर्जी कोअपरेटिभ लिमिटेडमा 3,41,000 रुपैयाँ जम्मा रहेको उल्लेख गरेका छन्। यसका अतिरिक्त आफू र श्रीमती सृष्टि सिंहको संयुक्त नाममा सिनर्जी कोअपरेटिभ लिमिटेडमा 25,00,000 रुपैयाँ रहेको पनि उनले उल्लेख गरेका छन्। यस अलावा श्रेष्ठले विभिन्न कम्पनीका 1,09,80,509 रुपैयाँ बराबरको 15,906 कित्ता सेयर रहेको समेत उल्लेख गरेका छन्। यस अलावा उनले आफूसँग 8,50,000 मूल्य बराबरको टोयोटा ल्यान्ड क्रुजर, 2,46,000 मूल्य बराबरको स्कुटर र 19,75,000 मूल्य बराबरको विद्युतीय सवारी रहेको पनि उल्लेख गरेका छन् भने उनले आफूसँग टी सर्ट, स्वाच, आर्मानी लगायत विभिन्न ब्रान्डका 3,00,000 रुपैयाँ मूल्य बराबरको घडीहरू रहेको पनि उल्लेख गरेका छन्। उनले नवील बैङ्कबाट 30,00,000 रुपैयाँ ऋण लिएको समेत सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। यता उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको आफ्नो र आफ्नी श्रीमतीका नाममा गरी जनकपुरमा 4200 वर्गमिटर जग्गामा घर, ललितपुरमा 2 रोपनी 13 आना जग्गा र घर, धनुषामा 7 बिघा क्षेत्रफल जग्गा, ललितपुरमै थप 1 रोपनी 7 आना जग्गा, धनुषामा 1 बिघा बढी जग्गा, 2,25,00,000 रुपैयाँ बराबर नगद, 43 तोला सुन, 1.5 किलो चाँदी र विभिन्न कम्पनीको 3,55,00,000 रुपैयाँ बराबरको सेयर रहेको सम्पत्ति विवरण सार्वजनिक भएको छ। यस्तै उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको बैङ्क खातामा 1,22,918 रुपैयाँ 64 पैसा रहेको पाइएको छ। गोर्खाको सिरान्चोक गाउँपालिका 8 मा 31 रोपनी 15 आनाको 1 कित्ता, 1 रोपनी 10 आनाको अर्को कित्ता, 5 रोपनी 7 आनाको अर्को कित्ता पैतृक सम्पत्ति रहेको श्रेष्ठले सो सम्पत्ति 2058 सालमै पार्टीलाई हस्तान्तरण गर्ने घोषणा गरेको र हाल प्रक्रियामा रहेको बताएका छन्। उनीसँग प्रचण्डले उपलब्ध गराएको एउटा गाडी समेत रहेको उल्लेख छ। उनीसँग कुनै कम्पनीको सेयर भने रहेनछ। यता कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहको सम्पत्तिका नाममा आफ्नो र श्रीमानको गरी सिमरामा 50 कट्ठा पुर्ख्यौली जग्गा, सर्लाहीमा 50,00,000 खरिद गरेको पैतृक जग्गा, 10 तोला सुन, 25 तोला चाँदी, चाँदी र बैङ्कमा कुल 40,000 रुपैयाँ रहेको सार्वजनिक भएको सम्पत्ति विवरणमा उल्लेख छ। यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले राष्ट्रिय वाणिज्य बैङ्कमा 7,50,000 रुपैयाँ र चल सम्पत्तिमा 13,00,000 नगद रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। नुवाकोट पञ्चकन्या गाउँपालिका 3 मा 12 रोपनी 8 आना 3 पैसा 1 दाम जग्गा, 6 तोला सुन र 7-8 तोला चाँदी रहेको उनले सम्पत्ति विवरणमा खुलाएका छन्। यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले आफ्नो र परिवारको नाममा 3 वटा घर भएको, आफ्नो नाममा बझाङ जय पृथ्वी नगरपालिका 7 मा 2 रोपनी क्षेत्रफलमा बनेको घर रहेको, बझाङमै थप 2 रोपनी क्षेत्रफलमा बनेको पैतृक घर रहेको र काठमाडौँ किर्तिपुरमा एउटा घर रहेको उल्लेख गरेका छन्। यस अलावा काठमाडौँको चन्द्रगिरीमा 4 आना 2 दाम जग्गा, 4 तोला सुन, 60 तोला चाँदी, 1,00,000 रुपैयाँ बैङ्क ब्यालेन्स रहेको समेत उल्लेख गरेका छन्। राष्ट्रिय वाणिज्य बैङ्क महाराजगञ्जमा भएको खातामा उनले तलब भत्ताबाट 1,00,000 रुपैयाँ रहेको उनको आफ्नो र श्रीमतीको नाममा गरी नेपाल बैङ्कमा 5,000, सनराइज बैङ्कमा 1,000 र ग्लोबल आइएमई बैङ्कमा 50,000 रुपैयाँ रहेको उल्लेख गरेका छन्। यस्तै ग्लोबल आइएमई बैङ्कमा 5,000, एभरेस्ट बैङ्कमा 8,000 रहेको बताएका उनले विभिन्न कम्पनीका 8,00,000 रुपैयाँ बराबरको सेयर रहेको समेत उल्लेख गरेका छन्। मन्त्री जोशीले आफ्नो सम्पत्ति विवरणमा 43,00,000 रुपैयाँ ऋण रहेको समेत उल्लेख गरेका छन्। यस्तै अर्थमन्त्री वर्षमान पुनले एनएमबी बैङ्कमा 33,70,618 रुपैयाँ राखेको, रोल्पा नगरपालिका 7 माडीचौरमा 820 वर्गमिटर पैतृक सम्पत्ति रहेको र त्यसबाहेक पुनसँग एक थान हलुका सवारी साधन पनि रहेको उल्लेख गरेका छन्। यता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक गरेको सम्पत्ति विवरणमा कृतिपुरमा 6 आना 1 पैसा 1 दामको 2.5 तले घर, 6 तोला सुन र 2 तोला चाँदी, राष्ट्रिय वाणिज्य बैङ्कमा 1,50,000 रुपैयाँ, एभरेस्ट बैङ्कमा 28,000 रुपैयाँ र
क्यारिना ऋण तथा बचत सहकारी संस्थामा 20 लाख रुपैयाँ रहेको उल्लेख गरेकी छिन्। शर्माले राष्ट्रिय वाणिज्य बैङ्कबाट 65 लाख रुपैयाँ ऋण लिएको समेत सम्पत्ति विवरणमा उल्लेख छ। यस अलावा उनीसँग 36 लाख बराबरको हुन्डाई कार रहेको समेत उनले उल्लेख गरेकी छिन्। यता वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले आफू र आफ्नो परिवार गरी सम्पत्तिको रूपमा 12 बोरको राइफल बन्दुक, 9 वटा घर, 15 ठाउँमा जग्गा, 56 तोला सुन र 650 ग्राम चाँदी, विभिन्न बैङ्कमा 40 लाख भन्दा बढी नगद र विभिन्न कम्पनीको 1 करोड 25 लाखको सेयर रहेको उल्लेख गरेका छन्। यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आफूसँग 35 लाख रुपैयाँ रहेको जानकारी दिएका छन्। बस्नेतले राष्ट्रिय वाणिज्य बैङ्कको खातामा 10 लाख रुपैयाँ रहेको, श्रीमती सत्य पहाडीको नाममा 6 लाख रुपैयाँ बराबरको सेयर र 5 तोला सुन रहेको र विभिन्न ठाउँमा जग्गा रहेको समेत उल्लेख गरेका छन्। सहरी विकास मन्त्री धनबहादुर बुढाको काठमाडौँमा 2 वटा घर, श्रीमती हिमालीको नाममा 17 र 20 आना क्षेत्रफलको जग्गामा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 2 वटा घर, श्रीमती हिमालीकै नाममा काठमाडौँ महानगरपालिका 6 अर्को 6 आना जग्गा, 150 तोला सुन र 300 तोला चाँदी, 15 लाख बैङ्क ब्यालेन्स र श्रीमतीको नाममा थप 45 लाख नगद रहेको सम्पत्ति विवरण सार्वजनिक भएको छ। कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री पदम गिरीले सम्पत्तिका नाममा आफूसँग 1 रोपनी 2 आना पैतृक जग्गा, 23 तोला सुन पैतृक सम्पत्ति, एभरेस्ट ब्याङ्कमा 1 लाख रुपैयाँ नगद, पोखराको एक रेस्टुरेन्टमा 50 लाखको लगानी र 40 लाख रुपैयाँ ऋण रहेको सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको आफ्नै नाममा अलिकति पनि जग्गा नरहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। उनले 1 ठाउँमा 5 कट्ठा र अर्को ठाउँमा 1 बिघा 15 कट्ठा जमिन रहेको उल्लेख गरेका छन्। त्यस्तै किर्तिपुरमा 206.66 वर्गमिटर जग्गा, 10 तोला सुन र श्रीमतीका नाममा विभिन्न बैङ्कमा रहेको खातामा 15 लाख रुपैयाँ नगद रहेको उल्लेख गरेका छन्। उनले 15,000 कित्ता सेयर रहेको समेत सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। यस्तै रक्षा मन्त्री हरि उप्रेतीको सर्लाहीमा 15.5 कट्ठा पुर्ख्यौली जग्गा रहेको विवरण सार्वजनिक भएको छ। अब कुरा गरौँ प्रधानमन्त्रीको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्पत्तिका रूपमा भरतपुर महानगरपालिका 14 मा 14 कट्ठा पार्किङको जग्गा सहित घर, 1 कट्ठा जमिन, 5 तोला सुन, एभरेस्ट ब्याङ्कमा 25 लाख रुपैयाँ नगद रहेको उल्लेख गरेका छन्। तर अचम्मको कुरा त के छ भने प्रचण्डको पैतृक सम्पत्ति नै बढेको देखिएको छ। 2073 सालमा प्रधानमन्त्री हुँदा उनले बुझाएको सम्पत्ति विवरणमा 1 कट्ठा पैतृक सम्पत्ति र 3 तोला सुन रहेको उल्लेख थियो भने अहिले प्रधानमन्त्री प्रचण्डले थप 14 कट्ठा जमिन पनि थप सम्पत्तिका रूपमा देखाएका छन्। तर यसलाई पनि प्रचण्डले पैतृक सम्पत्तिकै रूपमा उल्लेख गरेका छन्। 2073 सालमा 3 तोला मात्रै पैतृक सुन रहेको विवरण बुझाएका प्रचण्डले अहिले 5 तोला सुनलाई पनि पैतृक नै भनेका छन्। र यति आजको स्ट्रेट फरवार्ड अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।